एउटा माग, दोस्रो माग थियो सर्वपक्षीय सर्वदलीय सरकार, आफू पनि बस्ने र राजाका प्रतिनिधिदेखि लिएर सबै रहने त्यस्तो सर्वपक्षीय सरकार, त्यो दोस्रो माग। तेस्रो माग थियो संविधान सभा। संविधान सभाको माग गर्नका लागि हतियार उठाउनु पर्छ र पर्ने कुरै होइन, अथवा माओवादीले केका लागि हतियार उठाएको थियो मैले त्यस बेलादेखि सोध्दै आएँ, केका लागि उठाएको थियो भन्दा अहिलेसम्म माओवादीले जवाब दिन सकेको छैन। प्रचण्डले आजको कुरा सुनेर भोलि पर्सि जवाब दिए हुन्छ केका लागि हतियार उठाएको थियो। कार्यकर्ता त कम्युनिस्टका मारिएका थिए, एमालेका मारिएका थिए, काङ्ग्रेसका मारिएका थिए। त्यही कुरा पेरुमा भएको थियो। पेरुको कम्युनिस्ट पार्टीका कार्यकर्ता, कम्युनिस्ट पार्टी मजबुत थियो पेरुमा, तर त्यहाँको माओवादीले 35,000 कार्यकर्ता, कम्युनिस्ट कार्यकर्ता 35,000 मार्यो, कम्युनिस्ट पार्टीका कार्यकर्ता मात्रै 35,000 मार्यो र कम्युनिस्ट आन्दोलन समाप्त पार्यो। अनि गोन्जालेज आफू पनि गिरफ्तार भयो, जेलमा धेरै वर्ष, 30 वर्ष जति बस्यो होला, पोर्की प्रायः साल मर्यो।